अघिल्लो समयमा त्यो त्रेतायुगको पावन घटना चरित्र छ। महर्षि गौतमको जीवनसँग सम्बन्ध राख्नेवाला। अनि आजसम्म हामीले भगवतीका कथा सुन्यौँ। अनि यो कथाले चाहिँ हामीलाई हुनुपर्ने बोध, भगवतीको कथा भइरहेको छ। भगवतीको चाहिँ कथाको लागि ठाउँ ठाउँमा निमन्त्रण गरिएको छ। तर आज कथा सुन्नका लागि किन सबै चिन्ता गरिएका जति आउनु भएको छैन त? किन हामी चन्द्र व्यक्तिहरू मात्रै बसेर यो कथा सुनेका छौँ त भन्दा जन्म जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मान्तरमा गरेका जब पुण्यहरू आउँछन् तब चाहिँ भागवतको कथा सुलभ हुन्छ। अब भगवतीको कृपा जसो पर्छ, जसलाई चाहिँ अघिल्लो जन्मको पुण्यले खिचाएको छ उहाँहरूको उपस्थिति छ, जसको छैन उहाँहरूको उपस्थिति छैन। त्यस कारणले यो अत्यन्त महती भाग्यले मात्रै प्राप्त हुने विषय जानेर यसको मूल्य ठुलो सोचेर हामीले जहाँ तक हुनसक्छ निरन्तर कथालाई श्रवण गरिरहनुपर्छ। कथास्थलमा हामीले भाव लगाएर उपस्थित हुनैपर्छ। अनि कलिकालमा चाहिँ कि व्यक्तिलाई ज्ञान छैन, कि ज्ञान भएर समय छैन, कि व्यक्तिलाई आस्था औचित्य छैन, अनि त्यस्तो आफ्नै आत्मकल्याण भन्न गरिरहेका, केही जीवनमा सार नभएर भोलि चाहिँ यत्तिकै दौडानमै सिद्धिएर जाने आफ्नो अनमोल जीवनलाई पनि मूल्यहीन बनाउने त्यस्तो प्रपञ्चको चाहिँ मनलाई भेदन गर्न नसकेर, बुझ्न नसकेर धर्मलाई चाहिँ चेष्टा नराखी चाहिँ कलियुगी मनुष्यले आफ्नो आत्महनन गरिरहेका छन्। र त्यो किन गरेका छन्, के कारणले भयो? कलियुगमा सबै मनुष्य किन यस्तो असुर वृत्तिका भएका होलान्, दानवी स्वभावका? कसैले कसैको चाहिँ आदर गर्न जान्दैन, कसैले कसैको भावनाको कदर गर्न जान्दैन। सबैलाई चाहिँ मै खाउँ मैलाउँले डढाएको छ, खाएको छ। अनि सबैलाई के भन्छ, संसारकै विषयतिर मात्रै इन्द्रियहरू उठ्दा छ। आफ्नो इन्द्रियलाई चाहिँ ऊर्ध्वमुखी बनाउने चेष्टा किन कसैले पनि गरिरहेका छैनन्? राम्रा कुरा, राम्रा व्यक्ति अनि राम्रो चाहिँ प्रसङ्ग बहुत कम मात्रामा देख्न सुन्नमा पाइन्छ। अब त्यसबाट पनि जो लिनुपर्ने लाभ लिनेहरू अत्यन्त अल्प मात्रामा किन हुन्छन्? यस्तै कलियुगको चाहिँ नानाविध चाहिँ हाहाकार प्रपञ्च जो अहिले हामीले देखेका छौँ, त्यो कुरालाई चाहिँ यथार्थ चित्रण गरिएको बोध गराउनेवाला यो महर्षि गौतमको त्रेतायुगको घटना छ, जसको सिधा सम्बन्ध कलियुगसँग रहेको हुँदा मैले यो पतित पावनी कलिमल हारी कथा सुनाउन गइरहेको छु। जय बोलो महर्षि गौतमको, जय बोलो कलिमल हारिणी पावन कथाको। पूर्व समयमा एकपटक भारतवर्षको कुनै क्षेत्रमा बडो खडेरी पर्यो। अन्नको, जलको, सबै कुराको चाहिँ मनुष्य मात्रलाई जीवन निर्वाहका लागि चाहिने नित्य प्रतिका आवश्यक साधनहरूको अभाव भयो। अनि अभाव भइसकेपछि कस्तो चाहिँ विडम्बना, भन्न पनि गाह्रो र सुन्न पनि नसकिने त्यस्तो हाहाकार मचायो। 15 वर्ष लामो खडेरी पर्दा त्यहाँका जनताहरू त्राही भएर के गर्न लागे त भन्दा पशु पक्षी काटेर खान लागे, जे पायो त्यही खान लागे। ब्राह्मण बडो चाहिँ याज्ञिक ब्राह्मणहरूले पनि जीवन धान्नका लागि उपाय नभएर चारै वर्ग ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै चाहिँ जुनसुकै चाहिँ जाति दिवजाहरू र दिवजोत्तर सम्पूर्ण जातिहरूले पनि जहाँ जे पायो त्यही काटेर खान लागे। हुँदा पशुहरू पनि कोही त्यसै चाहिँ भोक प्यासले छटपटिएर मरेका छन्, कोही मनुष्यले काटेर खाएका छन्। यहाँसम्म निकाल पर्यो कि मरेर लडेको सिनु खान लागे मनुष्यहरूले। अनि सिनु खाएर मात्र नभएपछि यस्तो विडम्बना भागवतमा वेदव्यासजीले चाहिँ बडो हृदयलाई चाहिँ झङ्कृत गरेर बडो चाहिँ मनमा चाहिँ एकदम रमाइलो भाव राखेर कस्तो भन्नुभएको छ भन्दा श्रीमानले श्रीमती काटेर खान थाले अरे, अनि श्रीमतीहरू आमाहरूले चाहिँ आफूले जन्माएको बच्चा काटेर खान लागे अरे। त्यस्तो हाहाकार प्राण धान्नको लागि बडो मुस्किल अवस्था चल्यो र धेरै चाहिँ जनधनको चाहिँ क्षति भयो। यावत जीवात्माहरूले त्राही चाहिँ भोग्न लागे। अनि त्यसरी त्राही भोगिराखेका सबैले लामो समय दुःख पाइसकेपछि एक दिन सबैलाई के ज्ञान भएको भन्दा हाम्रो गाउँदेखि अलिक पर, हाम्रो चाहिँ नगरदेखि अलिक टाढा गौतम नाम गरेका मुनि हुनुहुन्छ, गौतम महात्मा हुनुहुन्छ, जो निरन्तर भगवती महागायत्रीको, भगवती पराम्बा पराशक्तिको, दुर्गा देवीको ध्यान भजनमा लागिरहनुहुन्छ। संसारमा भएर पनि
संसार सागरदेखि तार्ने वाली भगवतीको चरणलाई राम्ररी पक्रिएका, भगवतीको तत्त्वलाई जानेका, भगवतीको परम मन्त्रलाई धारण गरेका त्यस्ता गायत्री उपासक भगवती दुर्गाको परम साधक गौतम मुनि हुनुहुन्छ। जुन गौतम मुनिको त्यो आश्रम त्यो दुर्भिक्षदेखि चाहिँ सुरक्षित छ। भगवतीको भक्तिको प्रभावले, भगवतीका अनुग्रह प्रभावले उहाँको आश्रममा चाहिँ यस्तो हाहाकार छैन, अनिकाल छैन। अनि उहाँ चाहिँ जे गर्न पनि समर्थ हुनुहुन्छ। भगवतीको कृपा छ अरे उहाँमाथि। उहाँले जति पनि अनाश्रितलाई आश्रय दिने, भोगा नाङ्गालाई उनीहरूको चाहिँ समाधान प्रदान गर्ने काम गरिरहनु भएको छ। कयौँ कयौँले यो अहिले चाहिँ खडेरी परेको हाहाकारमा, यो चाहिँ अनिकालमा उहाँ कहाँ गएर भलपेट खाएका छन् रे, राम्रो वस्त्र लगाएका छन् रे, हामी पनि जाउँ भनेर कुनै एउटा ठुलो ब्राह्मण समाजले चाहिँ एउटा गोष्ठी गर्यो। अनि त्यो गोष्ठीमा चाहिँ सबैको मत पारित भयो। हामी सबैजना चाहिँ गौतम मुनिको आश्रममा जाने। महर्षि गौतमको आश्रममा गएपछि उहाँले अवश्य हाम्रो चाहिँ अब पितावत चाहिँ बनेर हामीलाई चाहिँ पुत्रवत पालन गर्नुहुन्छ। हाम्रा आफ्नो सन्तान जस्तो औरस, पुत्र जस्तो, औरस सन्तति जस्तो लालन पालन गर्नुहुन्छ भन्ने भावले सबैजना चाहिँ मुनिको चाहिँ चर्चा परिचर्चा गर्दै गर्दै आफूसँग जे जति चाहिँ नित्य कर्मका साधन थिए, हवनका साधन थिए, अब बचेकुचेका गौहरू थिए, त्यो चाहिँ हवनका लागि याज्ञिक कर्मका लागि लिएर उहाँकै आश्रमको समीपमा चाहिँ आफ्नो नगर बसाउनका लागि, गाउँ बसाउनका लागि गइसकेपछि अब मुनिको चाहिँ स्तुति गरे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदम् मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। त्यस प्रकारले गुरुको चाहिँ अनगिनत तीर्थ चाहिँ वेदोक्त महिमालाई चाहिँ गाएर ती ऋषिको शरण लिनुभयो। र शरण लिइसकेपछि ब्राह्मणहरू, भगवानको भजनमा लागेका ज्ञानीहरू स्वतः स्वभावले दयालु हुने एउटा चाहिँ सिद्धान्त रहे जस्तो उहाँ पनि प्रसन्न भइदिनु भयो। सबैप्रति चाहिँ ओहो आज यत्रो देव ब्राह्मण समुदाय, कुनै एउटा ब्राह्मण मात्र भने कुनै गृहस्थको घरमा चाहिँ जान्छ एउटा सदाचारी पुरुष भने उसको चाहिँ स्पर्श मात्रले ऊ चाहिँ आफ्नो देव ऋण, पितृ ऋण र ऋषि ऋणदेखि पनि मुक्ति हुन्छ। उसका कर्महरू सार्थक हुन्छन्। गरेका देव कर्म पितृहरूको दुर्गति भएको भए भने सद्गति हुन्छ। शास्त्रमा यस्तो चाहिँ सदाचारी ब्राह्मणको महिमा गाइएको छ। एउटै ब्राह्मणको सेवाको अवसर पनि कत्रो ठुलो भाग्यको कुरो हो। यहाँ त्यत्रो चाहिँ ऋषि समुदाय ब्राह्मण समाज आएको छ। म चाहिँ अत्यन्त प्रसन्न छु। आज म जस्तालाई चाहिँ धन्य गर्न हजुरहरू जस्ता महात्मा आउनुभयो भनेर स्वयं सम्पूर्ण महात्माका पनि जो चाहिँ अग्रगणी चाहिँ महापुरुष हुनुहुन्थ्यो उहाँले त्यत्रो विनम्रता, त्यत्रो चाहिँ साधुता दर्शाएर सबैलाई सम्मान गर्नुभयो, सबैको मन राख्नुभयो। जय बोलो सद्गुरुदेवी भगवती को जय, परिवासिनी माता को जय, परिवासिनी को जय। अनि सबैलाई चाहिँ उहाँले चाहिँ अभिनन्दन गर्नुभयो, सम्मान गर्नुभयो, आसन दिनुभयो। अनि कुशल छैन सोध्दाखेरि हाम्रो त कुशल छैन नसोध्नुहोस् हे महाराज, हाम्रो केही पनि कुशल छैन। कुशलतालाई हुन्थ्यो भने सायद हामी यहाँ आउँथेनौँ होला। हजुरको दर्शन पाएर हामी पनि धन्य भएका छौँ। तर वास्तवमा हजुरको दर्शनको चाहिँ त्यस्तो चाहिँ निष्काम लालसाले प्रेमले आइएन। के गर्ने, हामी जस्ता विषय जीवहरूलाई विषयको चाहिँ पासोले खिचेर यहाँसम्म ल्यायो। प्रभु हाम्रो उद्धार कसरी हुन्छ, हामीले साह्रै दुःख पायौँ। खडेरी छ यस्तो हाम्रो क्षेत्रमा त कयौँ चाहिँ दुर्गतिलाई प्राप्त भएर मरे। अब हाम्रो उद्धार गर्नुहोस् भनेपछि अब ऋषिले सबै विस्तारले चाहिँ वृत्तान्त सुनेपछि कि भगवती पराम्बा मणिदीपको वासिनी भगवती महागायत्रीको चाहिँ स्तवन गर्नुभयो। भगवतीको स्तुति गरेर मातालाई चाहिँ पुकार्नुहुन्छ। जय देवी महादेवी भक्तानुग्रहकारिणी जय सर्वसुराध्ये जयानंद गुणालय नमो नमस्ते देवेशे शरणागत वत्सले जय दुर्गे दुःखहन्त्रे दुष्टदैत्य निशोधिनी
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। इस प्रकारले भगवतीलाई चाहिँ ममताको बाचा दिएर भगवतीलाई दयाको बाचा दिएर अनेक प्रकारले भगवतीको स्तुति गर्नुहुन्छ। यहाँमा रात दिन हजुरको निष्काम भावनाले केवल प्रेममा समर्पित हुँदै हजुरको भजनलाई आफ्नो घर मानेर आनन्दित रहनेवाला गौतमलाई आज चाहिँ अनाश्रित भएका यी सम्पूर्ण दुखी ब्राह्मण समुदाय देखेर हजुरलाई चाहिँ आर्त गर्न आएको छ। माते हे माता मातेश्वरी, हे राजेश्वरी, गोलोकेश्वरी, मलाई आफ्नो लागि केही पनि चाहिँदैन। मैले कुनै आफ्नो निस्वार्थको लागि आजसम्म हजुरको भजन गरिनँ। अब केलाई गर्नु? तर परमार्थ चिन्तन गर्दै दुःखमा परेका यी मनुष्य मात्र, यी ब्राह्मण मात्र माथि करुणा बोध भएर मैले यिनीहरूको हित साधन गर्नका लागि हजुरको शरण लिएको छु। हे जगन्माता, हजुरका कृपाले मलाई सबै कुरो छ, जे छ त्यसमा म प्रमाणित छु। हजुरको भक्ति, हजुरको प्रेम नै मेरो चाहिँ अपार सम्पत्ति हो, मलाई सम्पत्ति चाहिँदैन। हे भगवती, मलाई हजुरले कृपा गरेर यी दुखीहरूको दुःख दूर गर्ने सामर्थ्य प्रदान गर्नु, शक्ति दिनुहोस्, यिनीहरूको मैले उत्तम ढङ्गले पालन गर्न सकौँ भनेपछि भगवती आफ्नो भक्तले चाहिँ भावपूर्ण स्तुति गरेका हुँदा प्रत्यक्ष चाहिँ त्यो अनन्त आकाशमा चाहिँ दैविक तेज लिएर चाहिँ प्रकट हुनुभयो। सम्पूर्ण ऋषि समुदायका अगाडि महर्षि गौतम सहित प्रकट भएकी भगवतीलाई ती गौतम आदि समस्त ब्राह्मणहरूले, ऋषिहरूले चाहिँ जय जयकार गरे, नमन गरे र भगवतीको चाहिँ आशीर्वादको अपेक्षा राखे। अनि गौतमजीलाई चाहिँ भगवतीले आफ्नो वरद हस्तबाट एउटा अक्षय पात्र दिनुभयो। दिएर के भन्नुहुन्छ भने, हे गौतम, तिमी जस्तो चाहिँ करुणा सिन्धु भक्त यो जगतमा दुर्लभ छन्। माया मोहको चाहिँ प्रपञ्चमा फसेर अनेक दिन चाहिँ धर्मको आडमा, ज्ञानको चाहिँ आडम्बरमा जगतलाई छल्ने र ठग्नेहरू त जति पनि पाइन्छन्, तर वास्तवमा करुणामय हृदयले सन्मार्गलाई चाहिँ आत्मसात गर्दै धर्म अनुरूप मेरो डरमा र मेरो प्रेममा तल्लीन भएर चल्नेवालाहरूको हित साधन गर्नेवाला तिमी जस्तै दुर्लभ महात्मा मात्रै कहीँ कतै भेटिन्छन्। त्यस्ता महात्मा त बहुतै कम हुन्छन्। आज तिमीले जो साधुता देखायो, जो तिमीले चाहिँ करुणा वात्सल्य देखायो दुःख परेका निराश्रितहरूमाथि, यस्तो चाहिँ निर्मल हृदय भएका तिमी उप रिझेर म चाहिँ देवताहरूलाई पनि दुर्लभ भएकी भगवती, मन्दिरमा निवास गर्नेवाली, अनन्त अनन्त कठोर व्रत नियमहरूद्वारा जो प्राप्ति छैन, तिम्रा सामु प्राप्त भएको छु, प्रकट भएको छु। हे मेरो प्रिय भक्त, तिमीले माग के चाहन्छौ, मैले तिमीलाई सबै कुरो दिन तयार छु भनेर भगवतीले भनेपछि मलाई केही कुरो चाहिँदैन, बस त्यो सामर्थ्य दिनुहोस्, म तिमीको पालन गर्न सकौँ मैले भनेपछि अक्षय पात्र दिनुभयो। कस्तो अक्षय पात्र दिनुभयो त भन्दा, त्यहाँबाट जे कुराको परिकल्पना गर्यो, जे चितायो, जे चाह्यो त्यो कुरो चाहिँ मिल्थ्यो, बन्थ्यो, प्रकट हुन्थ्यो। भगवतीको चाहिँ अनुग्रहले कृत्य भएर भगवतीको जय जयकार गर्न लाग्नुभयो मुनिले। अनि भगवतीले चाहिँ म तिम्रो भक्तिदेखि सदा सन्तुष्ट छु, त्यसरी नै मेरो भजनमा लागिरहनु, मलाई चाहिँ प्रसन्नता दिलाइरहनु भनेर भगवती अन्तर् ध्यान हुनुभयो। भगवती जगन्माता अन्तर् ध्यान भइसकेपछि मुनिले त्यसबाट चाहिँ अनेक चाहिँ अन्नहरू, अनेक प्रकारका चाहिँ लकडीहरू, अनेक प्रकारको चाहिँ रसोईका चाहिँ साधनहरू उत्पन्न गराइदिनु भयो। हरेकलाई चाहिँ अनेक अनेक प्रकारका चाहिँ वस्त्र परिधानहरू पनि दिलाउनु भयो। र त्यसरी एउटा गृहस्थमा चाहिने सम्पूर्ण चाहिँ भौतिक पूर्वाधारहरू ऋषिले चाहिँ प्रत्येक त्यहाँका ब्राह्मणहरू, असङ्ख्य ब्राह्मणहरू थिए, ती सबैलाई दिलाएर सबैको लागि चाहिँ घर पनि बनाइदिनु भयो, एउटा दिव्य नगर बसाइदिनु भयो। चारैतिरबाट ठुलो ब्राह्मण समाजले चाहिँ घेरिएर मध्यमा चाहिँ मुनिको आश्रम थियो। पहिला बिल्कुलै निर्जन एउटा चाहिँ आश्रम हुन नभएको ठाउँमा अहिले एउटा दिव्य नगर बस्यो। यसरी अत्यन्त करुणाले भगवतीका तपद्वारा, भगवतीको बलद्वारा, सिद्धिद्वारा यी सम्पूर्ण प्राणी मात्रको हित साधनमा तत्पर भएका गौतमजीले उनीहरूलाई नित्य सुख दिँदै आफ्नो जीवनयापन गर्नुभयो। भगवतीको भजनमा आफूलाई लीन गर्दै लानुभयो। यता ती सम्पूर्ण ब्राह्मणहरू पनि खुसी भएर जय जयकार गर्दै गौतम मुनिको गुणगान गाउँदै
आफ्नो दिनचर्या पार गर्न लागे अनि उनीहरूले चाहिँ नित्य मङ्गल उत्सव रच्थे। कहिले कसको घरमा कहिले कसको घरमा भगवतीको कथा भइरहन्थ्यो। भगवतीप्रति कृतज्ञताको भाव राखेर मुनिलाई प्रसन्न गर्नका लागि अब त्यसरी चाहिँ निरन्तर चाहिँ धर्मपरायण भएर आफ्नो जीवन काटेका थिए ऋषि समुदाय, ब्राह्मण समुदाय। अनि चाहिँ महाभागे चाहिँ गौतमजी, चाहिँ महामुनि गौतमजीले चाहिँ कालक्षेप गर्ने क्रममा एक दिन कस्तो भयो त भन्दा गौतमजीले चाहिँ यसरी सम्पूर्ण प्रजाको रक्षा गर्नुभएको जस्तो दुर्भिक्षका घडीमा पनि भन्ने कुरो स्वर्गका राजा इन्द्रले थाहा पाउनुभयो। अनि नारदजीका सामु चाहिँ महिमा गाउनु भएछ। अब वास्तवमा मनुष्य होस्, ब्राह्मण होस्, ज्ञानी होस्, भगवानको प्रिय पात्र भक्त होस् या कुनै धर्मको मार्गमा हिँडेको मनुष्य मात्र होस् त गौतम मुनि जस्तो होस्, जसको हृदय कति विशाल छ, भगवतीको प्रेमले यस्तो निर्मल भएको हृदय, यिनको महिमा मैले जति गाए पनि उनको हृदयको चाहिँ त्यो दिव्यताको जति बखान गरे पनि मैले सक्दिनँ। आज म कृतकृत्य भएको छु। यिनका कारणले यस्तो दुर्भिक्षमा पनि मनुष्यको त उद्धार भयो। यिनले चाहिँ गाई प्रदान गरेका छन्, हरि प्रदान गरेका छन्। त्यसले गर्दाखेरि घरमा अभाव नभएपछि दुर्भिक्षमा पनि ती सम्पूर्ण ब्राह्मणहरूले नित्य अग्निहोत्र गरेका छन्, जसले गर्दा हामी देवताहरूले पनि खाना पाइएको छ, हामीले पनि तृप्ति लाभ प्राप्त गरिएको छ भनेर गुणगान गाए। अनि 12 वर्षको चाहिँ लामो समय चाहिँ बितिसकेको थियो। त्यो गुणगान चाहिँ सुनेपछि नारदजी यति आनन्दित हुनुभयो, जस वास्तवमा जसको हृदयमा चाहिँ भाव छ, प्रेम छ, समदर्शिता छ, सकारात्मक दृष्टि छ, जो शाश्वत साधु छ, सन्त छ, हृदयमा चाहिँ भगवानको प्रेम जसको स्थापित भएको छ, परमात्माको कृपालाई जसले स्पर्श गरेको छ, ऊ चाहिँ आफ्नो आनन्दको विषयलाई छोडेर भगवत आनन्दमा लाग्दछ। र अरूका आनन्द लाग्दा केही सुखका विषय सुन्यो भने कृतकृत्य हुन्छ। स्वतः आफूले केही सम्पत्ति पाए जस्तो कसैको कल्याणको, कसैको महिमाको कुरो सुन्दाखेरि गदगद हुन्छ। त्यस्तो साधुहरूको स्वभाव हुन्छ। अनि कसैलाई भनौँ फलानुले यस्तो राम्रो काम गरेको, कसैलाई भन्नु होला, कसैलाई सुनाउने होला, फलानुको चाहिँ कसैले महिमा गायो हो, त्यो मान्छेलाई सुनाइदिन पाए कति खुसी होला। अब प्रपञ्ची विषय जीवहरू चाहिँ अर्काको निन्दा, कसै एउटाको चाहिँ कुरो सुनेर अमिर लिने, तर चाहिँ कसैको केही अलिकति सानो कुरो पायो भने ठुलो बनाएर कसैलाई सुनाम भन्नेमा लाग्छन् भने साधुहरू चाहिँ अर्काको राम्रो कुरो सुन्दा प्रसन्न हुने। हो यस्तो राम्रो कुरो मैले अरूलाई पनि सुनाउन पाएँ, कस्तो राम्रो मान्छे रहेछ फलानु। अनि कसैले त्यसको महिमा गाइदियो भने ओहो फलानुले यस्तो महिमा गाएको छ, उसले सुन्न पाए कति खुसी हुने होला, उसको साधुताको त फलानुले नि वर्णन गरेको छ भनेर त्यो कुरा सुनाउन चाहिँ उत्साहित हुन्छन्, उत्कण्ठा बढ्छ। त्यस्तो चाहिँ साधु अनि विषय जीवमा चाहिँ अन्तर छ। साधु र असाधु बिचको, ज्ञानी र अज्ञानी बिचको भेद यसरी बुझ्नु पर्दछ। अनि त्यही सिद्धान्तलाई शिरोधारी गर्दै नारदजी चाहिँ अब त्यो कुरो सुनेपछि बस्नै सक्नु भएन। कहिले गएर गौतम मुनिलाई सुनाम, ओहो यस्ता महात्माको आज इन्द्रले पनि गुण गाए, वास्तवमै एकदमै सराहनीय शान्ति गर्ने। मलाई पनि जो कुरो मनमा लागेको थियो आज इन्द्रका मुखबाट सुन्न पाएँ। साधु साधु भन्दै जानुभयो गौतमजीका आश्रममा। गौतमजीका आश्रम कति सम्पूर्ण ऋषि समुदायका माझमा त्यहाँ सत्सङ्ग भइरहेको थियो। गौतमजीले सबैलाई सत्सङ्ग लाभ दिइरहनु भएको थियो। त्यही क्रममा नारदजी जानुभयो, सबै उठेर हात जोडी वन्दन गरे मुनिको। अनि त्यति बेला त्यो ब्राह्मण समुदायका माझमा अब नारदजीले मुक्त कण्ठबाट गदगद भएर आँखामा चाहिँ प्रेमका चाहिँ त्यस्तो चाहिँ दिव्यासुरलाई चाहिँ प्रभावित गर्दै, प्रेमासुरलाई चाहिँ प्रभावित गर्दै, हे मुनि हजुर धन्य हुनुहुन्छ, यति विशाल हृदय छ, हजुरले यत्रा चाहिँ जनतालाई पाल्नुभयो, सार्नुभयो, हजुर जस्तो करुणा सिन्धु अरू कोही छ। भगवतीको भक्त भन्ने शब्दलाई हजुरले चरितार्थ गरिदिनु भएको छ। वास्तवमै हजुर चाहिँ भक्त सम्बोधन शब्दले सम्बोधन गर्न लायक हुनुहुन्छ। भगवती जगन्माताको चाहिँ वास्तवमा चाहिँ कृपा पात्र नभइकन हजुरको हृदय यति उद्धार भएन, भगवतीका भजनले हजुरको हृदय निर्मल नभइकन हजुर यस्तो त्यागी हुनु भएन। हजुरको चाहिँ उपकारले यत्रो जनाको कल्याण त भयो, स्वर्गका देवताहरूको पनि कल्याण भएको छ। सबैले चाहिँ नित्य अग्निहोत्र गर्न पाए। कति समय चाहिँ अग्निहोत्र पनि भएको थिएन, देवताको पूजन यजन भजन केही नभएको अवस्थामा सबैलाई हजुरले चाहिँ परमात्माको भजनमा सेवामा लगाइदिनु भयो। मैले उहिले भनिसकेको छु, भज धातुबाट बनेको, व्याकरणको चाहिँ भज धातुबाट बनेको शब्द हो भजन। यो भजनको तात्पर्य धेरै छन्। कुनै पनि तरिकाले परमात्माको ईश्वरको चिन्तन गर्नु, ईश्वरसँग जोडिनु त्यो भजन हो। हामीले चाहिँ गाएर गला भिडाएर गरिएको मात्रै भजन होइन। अनि त्यसरी चाहिँ हजुरले चाहिँ सबैलाई भजनमा लगाइदिनु भयो, धर्ममा जोडिदिनु भयो। त्यसकारण स्वर्गादी देवताले पनि हजुरको गुण गाएका छन्। अरूको के कुरा स्वयं इन्द्र महाराजले चाहिँ हजुरको भारी भारी प्रशंसा गर्नुभएको
भएको छ। त्यो प्रशंसा चाहिँ सुनिसकेपछि हजुरलाई नसुनाइकन बस्न नसकेर म सिधै चाहिँ स्वर्गलोकबाट हजुरको पवित्र आश्रममा आएको छु भनेर चाहिँ जय जयकार गर्नुभयो। त्यो सुनेपछि चाहिँ अब आफ्नो विषयमा प्रशंसा सुन्दाखेरि पुलकित हुने विषयजीवको स्वभाव हुन्छ। जो सज्जन छ, साधु छ, उसले आफ्नो विषयमा कसैले आफ्नो अगाडि सुनाइदिँदा बडो गाह्रो हुन्छ। त्यो परिस्थिति झेल्नका लागि लज्जित भए जस्तो गरेर शिव निहुराउनु भयो। केही बोल्नु भएन, मन्द मुस्कुराएर भगवतीको इच्छा, भगवतीको कृपा भनेर भगवती परा प्रकृतिलाई नै स्मरण गरिरहनु भयो। अनि यसरी विश्वमाता भगवतीको चाहिँ चिन्तन गरेर स्मरण गरेर बसिरहनु भएको थियो। अब नारदजी गएपछि त्यहाँका ती ऋषि समुदायहरूलाई बडो जलन भयो। उनीहरू अब चाहिँ कस्तो मतिमा पुगे त भन्दा हामी यत्र चाहिँ ब्राह्मण समुदायमा अब यो ऋषिको चाहिँ यत्रो चाहिँ मान, यत्रो गरिमा, हामी पनि केही कम थियौँ र यिनले जस्तो चाहिँ धर्म भजन भक्ति सत्सङ्ग अनेक हामीले पनि गरिराखेकै हो। आज नारदजीले यिनका प्रशंसा गाउने, हाम्रो प्रशंसा नगाउने, यिनको छुट्टै बाहुल्यता हो। नारदले त हामीलाई हेर्दा पनि हेरेर खुस्दा पनि खुसेन भनेर आफ्नो चाहिँ अपमान भए जस्तो लाग्यो। कुनै साधुको सम्मान गर्दा उनीहरू विषयजीहरूलाई अपमानको चाहिँ बोध भयो। भजन त गर्थे तर यथार्थमा भजन हृदयमा उत्रिएको थिएन र उत्रिएको हुन्थ्यो भने त्यस्तो भाव आउनु सम्भवै हुँदैन। अनि त्यो भइसकेपछि अब ती सबैले चाहिँ अब बिस्तारै चाहिँ त्यहाँ धर्मको प्रभावले गर्दा खडेरी पनि दूर भएको थियो। नित्य अग्निहोत्र चल्न लागेपछि अब बिस्तारै बिस्तारै चाहिँ अब उनीहरूलाई सबै कुरो प्रकृतिले नै दिन लाग्यो। अब ऋषिमा आश्रित हुनु परेन, प्रकृतिको चाहिँ आश्रय गरेर नै सबै कुरा पाएपछि उनीहरूले हिजो दुर्भिक्षमा प्राण सङ्कटमा हुँदा मुनिले आफू उप गरेको सम्मानको भावना देखाएको दयापरता, त्यो करुणा, त्यो वात्सल्यता, त्यो उपकार सबै भुलेर ती कृतज्ञहरूले के गरे त भन्दा ऋषिलाई चाहिँ झस्काउनु पर्छ, अपराध बोध गराउनु पर्छ, कलङ्कित गर्नुपर्छ भनेर अन्यत्रका पनि चाहिँ नयाँ नयाँ ऋषिहरू कुनै दिन जङ्गल भएर मुनिको आश्रममा सत्सङ्ग लाभ लिनका लागि, मुनिको दर्शन गर्नका लागि आउनुभएको थियो। त्यस्तो मौका छोडेर गौतमजी अग्निहोत्र गर्न लागेका बेलामा आफ्नो चाहिँ मन्त्र बलले चाहिँ एउटा मायाको गाई रचना गरे उनीहरूले। अनि त्यो मायाको गाई रचना गरेर गौतम मुनिका सामु पठाइदिए। गौतम मुनिका सामु पठाइदिइसकेपछि त्यो माया निर्मित गाईले चाहिँ हुँ हुँ गरेर हुङ्कार भन्न लागि गौतमजी अग्निहोत्र गर्दै हुनुहुन्थ्यो। त्यहाँ गएर चरु खान लागिसकेपछि गौतमजीले गरेर चाहिँ हटाउनु भयो। उनलाई हात इसारा गरेर उता जाऊ नबिथोला भन्नुभयो। त्यति भन्नुभएको थियो। गाई डङ्गङ्ग लडेर मृत्युलाई प्राप्त भयो। त्यो माया निर्मित गाई चाहिँ त्यहीँ लडेर मरिन्। अनि तुरुन्तै त्यो चियो गरेर बसेका सबै आएर दुष्ट त्यो ऋषि त खतम हो। त्यसलाई आजसम्म हामीले चाहिँ असल भनेको, उपकारी भनेको गो हत्यारा हो ऋषि। भर्खरै त्यस्तो बिचारी हद से हद के हुन्थ्यो र त्यो चरु खान्थिन्, चरु अर्को बनाए हुन्थ्यो। नियम मर्यादा खण्डित हुन्छ भन्ने किन ढोक रच्न पर्छ र गाईको मुखमा जानु र अग्निको मुखमा जानु के अन्तर थियो र? त्यो चाहिँ आफ्नो हुङ्कारले बडो तपस्याको बल देखाएर गरेर मारण प्रयोग हान्यो। गाई खुद्रुक्कै मरिन्, यो त गो हत्यारा हो भनेर नहुँदो आक्षेप लगाए। त्यो पनि त्यो असलियतमा गाई थिएन। उनीहरू मन्त्रको माया थियो, भ्रम थियो सबैको आँखा अगाडि, उनीहरूको गाल मात्र थियो। अनि त्यो भएपछि सबै निन्दा गर्न लागे। कसैले चाहिँ अब आरोप लगाउन लागे, कसैले विनय गर्न लागे, तपाईँले किन यस्तो गर्नुभयो यता। ऋषिले सम्झाउन खोज्नुभयो, कसैले कुरो सुन्दैनन्। अब साह्रै भएपछि अब चाहिँ हातमा चाहिँ जल लिनुभयो आफ्नो कमण्डलबाट। भगवती पराशक्तिलाई चाहिँ स्मरण गरेर के भन्नुभयो, मैले सत्य दिनमा चाहिँ भगवतीको सिद्धि प्राप्त गरेको छु, भगवतीको चाहिँ मन्त्र सिद्धि हासिल गरेको छु। भगवती मगर प्रसन्न हुनुहुन्छ, मेरो भजनमा अलिकति पनि फल छ भने अब चाहिँ हे भगवती यी दुष्टहरूलाई चाहिँ दुर्गतिको प्राप्ति होस् भनेर त्यो जल चाहिँ फ्याँकिदिनु भयो। खप्न सक्नु भएन। त्यत्रो चाहिँ खडेरी 15 वर्षको चाहिँ अनिकाल पर्दा 12 वर्षसम्म चाहिँ बचाउनु भएका आफ्नो चाहिँ पिताले पनि नगर्ने उपकार गरेको, कसैले गरेको सानो उपकारलाई त ठुलो चाहिँ आफूले चाहिँ मानेर ठुलो प्रयत्नबाट चाहिँ तिर्नु पर्दछ भने त्यत्रो उपकार गरेकाको तिनी नसक्नु उपकारको बदलीमा ती ऋषिहरूले त्यत्रो चाहिँ महापाप गरे। अनि त्यसरी चाहिँ त्यो ऋषिलाई उनीहरूले चाहिँ छलेपछि ऋषिले चाहिँ क्रोधित भएर श्राप दिनुभयो। अनि के भन्नुभयो त भन्दा, हे दुष्ट हो, तिमीहरू यस्तो पवित्र त्रेतायुगमा जन्म लिएर पनि कलियुगी मनुष्यको जस्तो चाहिँ तिमीहरूको चाहिँ कुमति छ, कुभावना छ। जाओ तिमीहरू सम्पूर्णको चाहिँ कलिकालमा जन्म होस्। तिमीहरू म उपर गरेको यो अपराध नै कृतज्ञताको पापले गर्दा सम्पूर्ण पापमा जगतमा कृतज्ञताको पापलाई ठुलो बताइएको छ। कृतज्ञता भन्नको तात्पर्य
कृतज्ञ हुनु भनेको कसैको उपकारलाई देख्नु, कृतज्ञ हुनु भनेको कसैको उपकारलाई नगर्नु, बिर्सनु, भुल्नु, त्यो कृतज्ञता हो। ब्रह्म हत्यारालाई चाहिँ गति छ तर कृतज्ञलाई चाहिँ गति छैन भन्छ हाम्रो शास्त्रले। अनि उनीहरूले आफ्नो गतिलाई आफ्नै चाहिँ कुभावनाले गर्दा, आफ्नै अज्ञानताले गर्दा बिगारे। ऋषिले के भन्नुभयो भने तिमीहरू जप तपदेखि हिँड्नुहुनु, तिमीहरू त्रिकुण्डदेखि हिँड्नुहुनु, भगवानको चन्दनदेखि हिँड्नुहुनु, जनैदेखि हिँड्नुहुनु, शिखादेखि हिँड्नुहुनु, तिमीहरू चाहिँ परोपकारदेखि हिँड्नुहुनु, तिमीहरू केवल चाहिँ स्त्री लोलुप अनि तिमीहरू केवल चाहिँ धन पैसाको चाहिँ लोलुपतामा चाहिँ ग्रस्त भएर हिँड्नु, तिमीहरूलाई परमार्थ चिन्तन नहोस्, धर्मको आश्रयमा तिमीहरूलाई चेष्टा नहोस्, तिमीहरूलाई धर्मको प्राप्ति नहोस्, तिमीहरूलाई भगवतीको चाहिँ कथा सुलभ नहोस्, तिमीहरूलाई चाहिँ भगवान शिवप्रति विद्रोहको भावना हृदयमा आओस्, तिमीहरू चाहिँ सनातन मार्गबाट चाहिँ भड्किनु, तिमीहरू साम्प्रदायिक मार्गमा लाग्नु, नाना प्रपञ्चमा जानु, तिमीहरू बौद्ध हुनु, तिमीहरू जैन हुनु, हिन्दू धर्ममा तिमीहरूको जन्म नहोस्। हिन्दू धर्ममा जन्मियो भने जगतलाई नै कलङ्कित गर्ने, धर्मलाई नै चाहिँ बेइज्जत गर्ने किसिमका चाहिँ शास्त्रका निन्दक भएर जन्मनु, ब्राह्मणको कुलमा जन्मिएर पनि ब्राह्मण धर्मदेखि विमुख भएर अवश्य भक्ष्य गर्नु, ग्राह्य चाहिँ त्यस्ता चाहिँ पानका चाहिँ विषयहरूलाई चाहिँ पान गर्नु, तिमीहरू चाहिँ हर प्रकारले चाहिँ जगतमा छिटी र दुरुको पात्र हुनु, धर्मको गरिमालाई गिराउनु, तिमीहरू चाहिँ अत्यन्त दुर्गतिलाई प्राप्तिको चाहिँ लायक बन्नु, तिमीहरू त्यस्तो नालायक भएर चाहिँ जीवन व्यतीत गर्नु भनेर भन्नुभयो। र त्यसरी कलिकालमा जन्मनु र सबै प्रकारले धर्मदेखि च्युत हुनु, धर्मदेखि चाहिँ अलग रहनु, तिमीहरूलाई धर्मको चाहिँ प्राप्ति नहोस्, धर्मको प्राप्ति भयो भने धर्ममा मति नहोस्, भगवानमा प्रीति नहोस् भनेर श्राप दिनुभयो। र के भन्नुभयो भने कलिकालमा चाहिँ त्यसरी तिमीहरूको जन्म धारण गर्नु अगाडि तिमीहरूले मेरो यो जो अपराध गरेको कृतज्ञताको पापले तिमीहरूले द्वापरको अन्तिमसम्म नरकको घोर यातना भोग्नु, त्यसपछि चाहिँ यस्तो चाहिँ धर्म शून्य भएर जन्मिनु कि धर्म बिना व्यक्तिको उद्धार हुँदैन, धर्म विमुख भएर फेरि तिमीहरू चाहिँ त्यो पापको फलले नरकलाई नै प्राप्त भए, पुनरपि जननम पुनरपि मरणम, अनि बारम्बार फेरि चाहिँ नरकबाट पृथ्वीमा, पृथ्वीबाट नरकमा, नरकबाट पृथ्वीमा, तिमीहरूलाई सुख शान्ति कहिल्यै नहोस् भनेर श्राप दिनुभयो। र त्यही श्रापका कारणले हेर्नुहोस् अहिले कलियुगमा जति पनि चाहिँ व्यक्तिहरू वेदमा विश्वास गर्दैन, शास्त्रमा विश्वास गर्दैनन्, ब्राह्मणको कोखमा जन्मेर अवश्य भक्ष्य गर्दछन्, खाना नहुने कुरो खान्छन्, पिउन नहुने कुरो पिउँछन्, जनै लगाउँदैनन्, शिखा फ्याँक्दछन्, ती सबैलाई भगवान गौतम मुनिले चाहिँ श्राप दिएका ती दुरात्मा ब्राह्मण हुन् भनेर जान्नु भनेर शास्त्रमा बताएको छ। जसले चाहिँ अब शास्त्र बमोजिम आचरण गर्दैन, देव कर्म गर्दैन, पितृकर्म गर्दैन, जसले धर्म विमुख भएर हिँड्दछ, भगवानको कथामा जसको वृत्ति छैन, जसले सन्ध्या वन्दन गर्दैन, कुनै एउटा देवतालाई मानेर अर्को देवताको निन्दा गर्दछ, भगवान विष्णुका भक्त भएर शिवजीका निन्दा गर्दछन्, जसले चाहिँ भगवती पराम्बालाई तुच्छ सम्झन्छन्, भगवतीको चाहिँ केही महिमा छैन, अस्तित्व छैन जस्तो सोच्दछन्, ती जति पनि चाहिँ कुमार्गमा हिँडेका, पाप प्रपञ्चमा हिँडेका, माया मोहमा फसेका, अर्काको धन खानेहरू, अर्काको स्त्रीमा कुदृष्टि लगाएर हिँड्ने पापात्म दुरात्म दुर्जनहरू छन्, ती सबैलाई अघिल्लो समयमा चाहिँ शापित भएर आएका दुष्ट हुन्, दुरात्मा हुन्, यिनको हिजो पनि गति थिएन, अब जीवन पछाडि पनि गति हुँदैन भनेर जान्नु, तिनीहरू नारकी जीव हुन् भनेर चाहिँ शास्त्रले घोषणा गरेको छ। स्वयं सम्पूर्ण धर्मका प्रणेता भगवान वेदव्यासले चाहिँ त्यो घोषणा गर्नुभएको छ। त्यस कारणले गर्दा अब ती सबैजना दुर्गतिलाई प्राप्त हुने भए। त्यस्तो भइसकेपछि अब त्यो प्रचण्ड क्रोधले चाहिँ ज्वाजरले मान्नु भएका, दैरिप्यमान भएका ऋषिलाई सबैले चाहिँ त्राहिमाम पाहिमाम, हे प्रभु क्षमा गर्नु भनेर शरण पर्न लागे, माफी मागे। अनि जस क्षण तिनीहरूले चाहिँ आफ्नो चाहिँ जीवनमा उपकार गर्नेवाला ती गौतम मुनिलाई चाहिँ रुवाएका थिए, त्यस्तो चाहिँ मायाको गाई रचेर चाहिँ सताएका थिए, तत्क्षणै के भयो त भन्दा भगवती गायत्रीको मुख मलिनो भयो। आफ्नो भक्तलाई त्यस्तो भन्दा भगवती झसङ्ग हुनुभयो। भगवतीको चाहिँ अत्यन्त दैनिप्यमान अनुहार चाहिँ एकदमै मलिन भएर ठुलो शोकमा चाहिँ सन्तप्त भए जस्तो चाहिँ भगवती गायत्री माताको चाहिँ स्वरूप भयो। आफ्नो भक्तलाई अनादर गर्दा भगवतीको मुख मलिन भयो र भक्त उपरको त्यस्तो करुणा वात्सल्यता कि आजसम्म गौतम मुनिमाथि गरेको त्यो अपराधलाई भगवतीले सहन सक्नु भएको छैन र चाहिँ ती मनुष्यहरूलाई चाहिँ उद्धारको कुनै बाटो माताले दिनु भएन। आजसम्म भगवती गायत्रीको मुख मलिनोको मलिनै छ भनेर श्रीमद् भागवत महापुराणमा भगवान वेदव्यासले त्यो परम तत्त्वको वर्णन गर्नुभएको छ। अनि त्यसरी चाहिँ ऋषिलाई चाहिँ क्रोध आउँथेन, त्यस्तो दयापरताका ऋषि भगवतीलाई चाहिँ हृदयमा क्रोध आयो। किन ऋषिलाई चाहिँ किन क्रोध आयो भन्दा
उहाँले त रिस राखियो बिर्सिसक्नु भएको थियो। तर आफ्नो भक्तको अपमान हुँदाखेरि भगवतीको मुख मलिन भयो, भगवती झस्किएर चाहिँ बडो क्रोधको अनुभूति भगवतीलाई भयो, भगवती क्रोधित हुनुभयो। भगवतीसँग अभिन्न सम्बन्ध भइसकेको थियो, आत्मा र परमात्मा एकाकार भइसकेको अवस्था थियो गौतम मुनिको। त्यो हुँदा उहाँले खाएको भगवतीले खाएको हुन्थ्यो, उहाँले हिँडेको भगवतीले हिँडेको हुन्थ्यो, उहाँले बोलेको भगवतीले बोलेको हुन्थ्यो। अनि भगवतीले चाहिँ जे गर्नुहुन्थ्यो त्यो गौतमले गरेको हुन्थ्यो, गौतमले जे गर्नुहुन्थ्यो त्यो भगवतीले गरेको हुन्थ्यो। भगवान र भक्तको वास्तवमा यस्तो चाहिँ अन्तरङ्ग सम्बन्ध छ। पक्के प्रेम के पाले पढ़कर प्रभु को नियम बदलते देखा अपना मान भला टल जाए भक्त का मानना टालते देखा। भगवानको त्यस्तो स्वभाव छ रे, भक्त उपर भगवान रिझ्नु भयो। कोही सच्चा साधक छ, भक्त छ भने भगवान उस उपर रिझ्नुहुन्छ, भगवती प्रसन्न हुनुहुन्छ भने भला भगवतीले चाहिँ प्रकृतिको नियम शास्त्रको चाहिँ नियम नै बदल्न किन नपरोस्, शास्त्रको नियमलाई चाहिँ तोड मरोड गरेर पनि आफ्नो भक्तलाई चाहिँ भगवतीले कल्याण गर्नुहुन्छ। भक्तको प्रेममा मारिएर त भगवतीले चाहिँ जस्तो लीला पनि गर्न सक्नुहुन्छ। अनि आफ्नो मान भला भगवतीले टाल्नुहुन्छ। कसैले 10 बार अनादर गरो त्यो सहनुहुन्छ, तर आफ्नो भक्तलाई कसैले एकचोटि पनि तिरस्कार गर्छ, अनादर गर्छ भने त्यो भगवतीलाई सही हुँदैन। त्यो भक्तिको महिमा हो, भक्तको गरिमा हो। कसैको निधारमा को भक्तसँग भक्त चाहिँ लेखेको हुँदैन। त्यो त आफ्नो जीवनमा भगवानबाट प्राप्त गरेका अनुभूति र त्यो अन्तरङ्ग प्रेममय सम्बन्धले कि भक्तले अनुभव गरेको हुन्छ कि भक्ति मार्गमा मेरो के उन्नति भएको छ, भक्त बन्नका लागि मैले चाहिँ 2-4 पाइला अगाडि बढाएको छु, मैले चाहिँ भक्तिको चाहिँ क्लासमा पास हुँदै गएको छु भनेर कि भक्तले अनुभव गरेको हुन्छ कि भगवानले जान्नु भएको छ यो मेरो भक्त को अभक्त। त्यो हामीले मूल्याङ्कन गर्ने कुरो होइन। हामीसँग न त्यो दृष्टि छ, न त्यो हृदयमा ज्ञान छ, त्यो दिव्यता छ। भक्तको पहिचान त केवल भक्त भगवानले नै गर्न सक्नुहुन्छ। त्यो वात्सल्यता भएकी अनन्त करुणामयी माताजीले नै गर्न सक्नुहुन्छ, दिव्यवासिनी दुर्गाले नै गर्न सक्नुहुन्छ। उनीहरूले चाहिँ भगवतीको चाहिँ त्यत्रो कृपा उनको जीवनमा देखेर चाहिँ भक्त सोचेन, भगवतीसँग त्यो अभिन्न भाव अवस्था छ भन्ने उनीहरूलाई भनकै भएन। आफ्नो अहमतामा विषयजीवहरूले आफ्नो भित्रको अन्धकारले ऋषिमा पनि अन्धकारै भए जस्तो उनलाई पनि विषय नै देखे र त्यो अपराधले गर्दा घोर दुर्गतिलाई प्राप्त भए। र कलिकालमा चाहिँ त्यसरी धर्म विमोह, शास्त्र विमोह, मानवता विरोधी, धर्म विरोधी आचरण भएका, केवल भौतिक चाहिँ विषय वासनामा नै रात दिन धुत भएका त्यसका चाहिँ नराधमको रूपमा चाहिँ ती पूर्व समयका त्रेतायुगका चाहिँ दुष्ट दुरात्मा ब्राह्मण समुदायमा भएका व्यक्तिहरूको आफ्ना पत्नी पुत्रसहित चाहिँ पुनर्जन्म भयो। कलियुगमा चाहिँ ती सबैले पुनर्जन्म प्राप्त गरेका छन्। जो जति चाहिँ त्यो किसिमको गुण व्यवहारदेखि विमुख त्यही धर्ममा अग्रसरता देखिन्छ, तिनलाई चाहिँ स्वर्गबाट आएका दिव्यात्माहरू, त्रेता द्वापर या सत्ययुगका चाहिँ महात्माहरू हुन्, पुण्यात्माहरू हुन् भनेर जान्न भनिकन शास्त्रमा वर्णन गरिएको छ। जय भनौ सच्चिदानन्द माताको जय, भागवत महापुराणको जय।